Today I will go for our next chapter, that is the machine. Okay, what is machine? You have already read in previous classes also. Okay, you can see the topic and some discussion about machine in a screen also. The machine is a device which is used for generally employed to do work which cannot be which can be done conveniently by hand. Okay, हाम्रो मेसिन भनेको हाम्रो डेली लाइफमा धेरै इम्पोर्टेन्ट छ. ओके, मेसिन भन्ने बित्तिकै हामी सबै कुरा हामी चाहिँ यो डिभाइसेस हामी लिन सक्छौँ. ओके, इट इज मेबी सिम्पल अर मेबी कम्प्लेक्स मेसिन. ओके, जेनरली हामी मेसिन भन्दाखेरि हामी कम्प्लेक्स अब्जेक्टलाई हामी मेसिन भन्ने इन्डिकेट गर्छौँ, र सिम्पल मेसिन पनि हुन्छ. ओके, देयर इज अल्सो सिम्पल मेसिन. कम्प्लेक्स मेसिनमा चाहिँ धेरै फोर्डहरू चाहिँ एप्लिकेबल गर्नुपर्छ. धेरै फोर्डको लागि त्यसलाई युज गरिन्छ. जस्तै मेसिनमा अब इलेक्ट्रिकल डिभाइसेसदेखि लिएर होइन हाम्रो यो भेहिकल्सहरू, अनि चाहिँ हाम्रो घरमा युज गर्ने भ्याक्युम क्लिनरहरूदेखि लिएर होइन फ्रिज रेफ्रिजरेटर सबै कुरा के मेसिन हो. बट दे आर मोस्टली दे आर द complex type of machine, but we will study in a topic about a simple machine. Okay, simple machine भनेको के हो त? What is simple machine भनेको the device or the instrument which is used to do work more conveniently and more quickly is called simple machine. Okay, हाम्रो डेली एक्टिभिटिजहरुलाई हामी चाहिँ सिम्पली एउटा चाहिँ एकदमै सजिलो तरिकाले हो त्यसलाई चाहिँ फुलफिल गर्नको लागि, त्यसलाई चाहिँ परफर्म गर्नको लागि चाहिँ हामी डिभाइसेसहरु युज गर्छौं. त्यसलाई सिम्पल मेसिन भन्छौं. जस्तै एक्जाम्पलमा दिएको छ, लिभर इज अ सिम्पल मेसिन, पुली, व्हील एन्ड एक्सेल, inclined plane, weights, screw. Okay, these are the examples of simple machine. Okay, अनि यसको टाइप्सहरु पनि हामी पढ्नु पर्छ. त्यो भन्दा अगाडि फर्स्ट अफ अल we go for the different functions of the simple machine. Okay, next slide मा के छ हाम्रो function of simple machineहरु छ. Okay, अब यो सिम्पल मेसिनको फंक्शन्स मा चाहिँ है यसमा के छ भन्दाखेरि सिम्पल मेसिन. अब यसको फंक्शन्स भनेर के हुन्छ, के बुझ्न सकिन्छ भने फंक्शन भनेको सिम्पल मेसिनले कस्तो कस्तो कामहरु, कस्तो कस्तो वर्क्सलाई चाहिँ ले चाहिँ परफर्म गर्न हेल्प गर्छ त हो. कसरी यसले चाहिँ वर्क्सलाई चाहिँ इजिली परफर्म गर्न हेल्प गर्छ भन्ने कुरा चाहिँ फंक्शन्स मा जान्छ है. फर्स्ट फंक्शन इज अ सिम्पल मेसिन मेक्स वर्क इजियर. ओके, सिम्पल मेसिनले के गर्छ त वर्कलाई इजियर बनाउँछ, एकदम सजिलो बनाउँछ. जस्तै हामीले घरमा कुनै एउटा काम गर्नु पर्यो, सपोज तिमीले ब्रुमिङ गर्नु पर्यो. ब्रुमिङ गर्नु पर्यो भने हामीलाई ब्रुम चाहिन्छ हो. विदाउट ब्रुम हामी चाहिँ त्यो जतिसुकै सजिलो भने तापनि त्यो ब्रुमिङ हामी गर्न सक्दैनौँ, बराल्न सक्दैनौँ हो. त्यसरी नै हामीले एउटा चाहिँ अब्जेक्ट चाहिँ हामी चाहिँ लिफ्ट गर्नु पर्यो हो. एउटा ठुलो स्टोन छ, त्यो एउटा स्टोन हामी लिफ्ट गर्नु पर्यो भने त्यो ठुलो स्टोनलाई लिफ्ट गर्नको लागि हामीले चाहिँ सबै इफोर्ट हामी स्टोनमा लगायो भने हामी त्यो स्टोनलाई लिफ्ट गर्न सक्दैनौँ हो. तर एउटा लिभर भयो भने के हुन्छ त, एउटा लङ एउटा चाहिँ रिजिड बार भयो, त्यसलाई लिभर भन्छ हामी. त्यो लिभर भयो भने के हुन्छ, त्यसले स्टोनलाई इजिली के गर्छ, त्यसले रिफ्लेक्ट गरिदिन्छ, त्यसलाई चाहिँ हामी मुभ गर्न सकिन्छ. द्याट मिन्स इट मेक्स आवर वर्क इजियर. अर्को, इट इन्क्रिज द स्पिड अफ वर्क. कुनै पनि सिम्पल मेसिनले के गर्छ, एउटा वर्कलाई स्पिड, त्यसको वर्कको स्पिडलाई इन्क्रिज गरिदिन्छ हो. त्यो काम गर्ने स्पिडलाई बढाइदिन्छ. अघि पनि भने अब जस्तै हामीलाई घरमा हाम्रो वरिपरि चाहिँ हामी चाहिँ सपोज हामीलाई प्लगिङ गर्नु पर्यो, खेत खन्नु पर्यो, प्लगिङ गर्नु पर्यो. हामीले त्यसमा चाहिँ हामीले हाम्रो ह्यान्ड्स, हाम्रो हातलाई युज गर्यो भने त सकिँदैन. त्यही ठाउँमा हामीले चाहिँ त्यसलाई चाहिँ हाम्रो टुल्सहरु हुन्छ हो. त्यो टुल्स युज गर्यो भने हामी सजिलैसँग त्यसलाई चाहिँ त्यो प्लगिङ गर्न सकिन्छ, खेत खन्न सकिन्छ हो. अर्को भनेको चाहिँ इट मल्टिप्लाइज द फोर्स एप्लाइड. यसले चाहिँ के गर्छ, फोर्सको मल्टिप्लाई गरिदिन्छ. जस्तै हामी थोरै इफोर्ट लगायो भने के गर्छ, मोर यसले चाहिँ इफोर्टलाई कन्भर्ट गरिदिन्छ. जस्तै अघि पनि भने एउटा स्टोन, ठुलो ढुङ्गा छ, त्यो स्टोनलाई हामी त्यसलाई पल्टाउनु पर्यो, त्यसलाई चाहिँ त्यो स्टोनलाई डिस्प्लेस गर्नु पर्यो भने वी शुड युज द काइन्ड अफ लिभर. अनि त्यो लिभरबाट के गर्छ, फोर्सलाई एप्लाई इन्क्रिज गरिदिन्छ हो.
मल्टिप्लाई गरिदिन्छ। नेक्स्ट वान इज द इट क्यान चेन्ज द डिरेक्सन अफ फोर्स एप्लाइड। यसले के गर्छ त फोर्सको डिरेक्सनलाई चेन्ज गरिदिन्छ। जस्तै इक्जाम्पलको लागि एउटा इनार छ, वेल छ हो, एउटा वेलमा हामी पानी चाहिँ हामी अफलिफ्ट गर्नु पर्यो। इफ वी वान्ट टु अफलिफ्ट द we want to take a water from bucket from the well, we use the pulley. Okay, we use the pulley. हामी के गर्छौं त पुली युज गर्छौं हो। अनि त्यो पुली युज गर्दा के हुन्छ त हामीले डिरेक्सन चाहिँ पुलीबाट हामी चाहिँ रोपलाई हामी डोरीलाई तान्दाखेरि के गर्छ त हामी डाउनवर्ड तिर फोर्स लगाउँछौं हो। we force it downward but the force will be changed into upward direction। यसमा के हुन्छ बकेट चाहिँ माथि आउँछ भनेको यसमा डिरेक्सन अफ फोर्स एप्लाइड चाहिँ चेन्ज हुन्छ। ओके, दिस आर द फंक्शन्स अफ सिम्पल मेसिन। अब नेक्स्ट स्लाइडमा हाम्रो के छ भनेको लिमिटेसन अफ सिम्पल मेसिन। ओके, नेक्स्ट स्लाइडमा हाम्रो के छ लिमिटेसन अफ सिम्पल मेसिन छ। अब लिमिटेसन अफ सिम्पल मेसिनमा चाहिँ के छ भनेको सिम्पल मेसिन नीड मस्कुलर फोर्स टु परफर्म वर्क। ओके, अब यो सिम्पल मेसिनमा चाहिँ के हुन्छ त हामीले चाहिँ कस्तो लिमिटेसन भनेको त्यसमा हामीले कस्तो कुरा चाहिँ हामी अब्टेन गर्न सक्दैनौँ, त्यसको चाहिँ ड्रब्याक्सहरु यसको वीक पोइन्ट्सहरु के हो भन्दाखेरि फर्स्ट भनेको सिम्पल मेसिन नीड मस्कुलर फोर्स टु परफर्म वर्क। हामी हाम्रो इफोर्ट बिना चाहिँ कुनै पनि सिम्पल मेसिनलाई रन गर्न सक्दैनौँ। वी क्यानट रन द सिम्पल मेसिन विदाउट आवर इफोर्ट हो। हाम्रो इफोर्ट भनेको नेसेसरी हुन्छ, त्यतिकै हामी चाहिँ इफोर्ट बिना युज गर्छौँ। जस्तै हाम्रो भेहिकल्सहरु भयो, बाइक के भन्छ हाम्रो अरूहरु चाहिँ भेहिकलहरु भनेको चाहिँ सपोज त्यसलाई हामी लेस मस्कुलर फोर्समा पनि हामी चाहिँ यसलाई कन्ट्रोल गर्न सक्छौँ हो। तर हामी सिम्पल मेसिनलाई हाम्रो इफोर्ट बिना हामी वी क्यानट परफर्म द वर्क है। त्यसलाई चाहिँ इफोर्ट नै चाहिन्छ, इफोर्ट बिना त्यो चाहिँ परफर्म गर्न सक्दैन भन्ने लिमिटेसन भयो हो। अर्को नेक्स्ट वान भनेको इट क्यानट ट्रान्सफर फ्रम one form of energy to another form of energy। ओके, यसमा चाहिँ सिम्पल मेसिनले चाहिँ एउटा फर्म अफ इनर्जीलाई अर्को फर्ममा चेन्ज गर्न सक्छ। जस्तै एक्जाम्पल हामीले घरमा चाहिँ फ्यान, हाम्रो अहिले गर्मी छ, वी फिल हट है, अनि हामी चाहिँ फ्यान गर्मी छ भने फ्यान अन गर्छौँ हो। फ्यान अन गर्दाखेरि के हुन्छ, फ्यान भनेको कम्प्लेक्स मेसिन हो, द्याट इज द कम्प्लेक्स मेसिन। अनि त्यो फ्यान अन गर्दा के हुन्छ भने फ्यानबाट इलेक्ट्रिकल एनर्जीलाई केमा कन्भर्ट गरिदिन्छ उसले काइनेटिक एनर्जी, त्यसबाट चाहिँ फ्यानको ब्लेड्सहरु मुभ हुन्छ र त्यहाँबाट एयर ब्लो हुन्छ हो। भनेको त्यो भनेको के हो त इट इज द काइन्ड अफ चेन्ज अफ एनर्जी हो। तर यो ट्रान्सफर अफ एनर्जी चाहिँ के कसले गर्न सक्दैन, सिम्पल मेसिनले गर्न सक्दैन। ओके, दिज आर द लिमिटेसन अफ सिम्पल मेसिन। अर्को भनेको के छ त भन्दाखेरि अब जनरल टर्म्स युजिङ अ स्टडी अफ दिस सिम्पल मेसिन। सिम्पल मेसिन हामीले युज स्टडी गर्दाखेरि जेनरली हामीले चाहिँ के टर्म्स रिपिट हुन्छ हो। दिस रिपिटेड टर्म्स आर गिवन बिलो। जसमा चाहिँ इफोर्ट छ, यु क्यान जुम इट है, सानो छ भने जुम गरेर हेर्नुस्। द फोर्स द्याट इज एप्लाइड टु मसिन इज कल्ड द इफोर्ट। ओके, कुनै पनि मसिनमा चाहिँ फोर्स युज गर्छौं, त्यो एप्लाइड फोर्स नै के हो त इफोर्ट हो। इट इज युनिटेड बाइ द ई एन्ड इट्स युनिट इज न्यूटन और इट इज measured by Newton। Next one is the load. Load भनेको the force that applied by the object is called load। object ले जुन एप्लाई गरिदिन्छ नि, जस्तै एउटा object stone छ, एउटा चाहिँ लार्ज स्टोन छ, त्यो object ले जुन एप्लाई गर्ने जुन फोर्स नै के हो त लोड हो। इफोर्ट पनि फोर्स हो, तर हामी लगाउने फोर्स हो त्यो चाहिँ मसिनमा हामीले जति पनि फोर्स लगाउँछ त्यो चाहिँ इफोर्ट भयो। अनि त्यो मसिनमा जुन उसले चाहिँ लोडमा लगाउने वा लोडबाट उसले दिने जुन कुनै पनि अब्जेक्टले चाहिँ दिने फोर्स चाहिँ के हो लोड हो। ओके, एन्ड इट इज डिनोटेड बाइ द एल, क्यापिटल एल, एन्ड मेजर इन न्यूटन। यो पनि के हुन्छ न्यूटनमै हामी मेजर गर्छौँ। ओके, एन्ड फल्क्रम इज द फिक्स पोइन्ट इन विच द मेसिन क्यान रोटेट फ्रीली इज कल्ड फल्क्रम। द फिक्स पोइन्ट इन विच द मसिन क्यान बी रोटेट फ्रीली भनेको हाम्रो यो लिभरहरु भयो अनि अरु जुन मेसिनहरु चाहिँ जसमा चाहिँ फ्रीली रोटेट हुन्छ त्यसलाई चाहिँ मुभ गर्न सकिन्छ, त्यो चाहिँ फल्क्रम हो। ओके, दैट इज कल्ड फल्क्रम। अब अर्को छ टर्म इफोर्ट आर्म। द perpendicular distance of the effort from the fulcrum is called effort arm।
हामीले चाहिँ जेनरली इफोर्ट आर्म भनेको इफोर्ट डिस्टेन्स हो के हाम्रो यो फल्क्रमदेखि इफोर्ट सम्मको डिस्टेन्सलाई हामी इफोर्ट डिस्टेन्स भन्छौँ यसलाई हामी इफोर्ट आर्म पनि भन्न सक्छौँ or we can say that the particular distance from effort to the fulcrum फल्क्रमदेखि इफोर्ट सम्म वा इफोर्टदेखि फल्क्रम सम्मको डिस्टेन्स परपेन्डिकुलर डिस्टेन्सलाई हामी के भन्छौँ इफोर्ट आर्म भन्छौँ इट इज मेजर्ड बाइ द मिटर or सेन्टिमिटर यसलाई हामी चाहिँ मिटर वा चाहिँ सेन्टिमिटरमा मेजर गर्न सक्छौँ एन्ड लोड आर्म भनेको the perpendicular distance from load from fulcrum to effort load है load देखि चाहिँ fulcrum or fulcrum to load सम्मको जुन distance line perpendicular distance line के भन्छौँ त that is called load arm and limited by the LA अनि यसलाई हामी मेजर गर्न सक्छौँ मिटर or सेन्टिमिटर ओके अनि अर्को भनेको इनपुट वर्क छ the work done on the machine is called input work कुनै पनि मेसिनले कुनै पनि वर्क डन अन मेसिन भनेको कुनै पनि एउटा अब्जेक्टमा वा मेसिनमा हामीले चाहिँ वर्क कति गरेको छ त त्यो जुन चाहिँ वर्क डन गर्नको लागि हामी चाहिँ इफोर्ट लगाउँछ त्यो इफोर्ट नै के हो त द वर्क डन अन द मेसिन इज कल्ड इनपुट वर्क दैट इज द इनपुट वर्क इक्वल टु इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स हामीले इफोर्ट लगाउँछौँ र त्यो इफोर्टलाई इफोर्ट डिस्टेन्समा मल्टिप्लाई गर्यो भने के हुन्छ इनपुट वर्क चाहिँ फाइन्ड आउट हुन्छ एन्ड आउटपुट वर्क इज द वर्क डन बाइ द मेसिन on the load हामीले लोडमा चाहिँ मेसिनले गर्ने वर्कलाई हामी के भन्छौँ आउटपुट वर्क भन्छौँ अनि आउटपुट वर्क इक्वल्स टु लोड इन्टु लोड डिस्टेन्स दैट इज एल इन्टु एल अब यो भनेको हामीले जेनरली हामी क्लास 8 मा जुन चाहिँ 9 का 8 मा पनि पढिसकेको छ अनि हामी 7 मा पनि थोरै छ है यही कुरा हामी इलस्ट्रेट गरेको हो तिम्रो क्लास 9 र 8 को बुकहरु छ फलो गर्नुस् अनि यसमा हामी पछिको क्लासमा चाहिँ के गर्छौं त भनेको we will go for the principle of simple machine and different types of simple machine okay for today this much for today and we will meet again in the next class okay thank you class for the good participation and today we will go for only simple definitions and we will discuss more in our later classes okay next classes okay thank you class. Thank you, sir. Okay, and keep on follow the Google Classroom. Okay, I'll give the some assignment for you, not hard for you, and it will be easy for you, and you must do it. Okay. Okay, sir. Thank you, class. Thank you, sir. Thank you.